ले धेरै कुरा भन्नै परेन किनभने पहिलाका धेरै साथीहरूले धेरै कुरा भनिसकेको हुन्छ। तथापि पनि अब केही कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा त के हो भन्दाखेरि यो पुस 5 को घटना त्यसै घटेको होइन। प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएकै दिनदेखि उहाँको आशय अहिलेको संवैधानिक व्यवस्थामा रहेको संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता, सबभन्दा ठुलो टार्गेट चाहिँ संघीयता र धर्मनिरपेक्षता हो। यसलाई समाप्त पार्ने उहाँको प्रयास रह्यो। अलिकति पृष्ठभूमिमा जाने हो भने जनआन्दोलन भइरहेको बेलामा, संयुक्त जनआन्दोलन चलिरहेको बेलामा गणतन्त्रको कुरा उठ्दा, लोकतन्त्रको कुरा उठ्दा केपी ओलीले मजाक गर्ने हुन्थ्यो। यो लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने भनेको यो बैलगाडा चढेर अमेरिका जाने जस्तै हो। अनि काठमाडौँमा साथीहरू धर्ना दिइराखेका हुन्थे, उहाँले मजाक गर्नुहुन्थ्यो, उखान तुका बनाएर भन्नुहुन्थ्यो कि यो घाम न्युरोडमा घाम तापेर, रत्नपार्कमा घाम तापेर परिवर्तन हुन्छ भनेर हँसी मजाक गर्नुहुन्थ्यो। भनेको अर्थ यो परिवर्तनको पक्षमा उहाँ हुनुहुन्थेन। तर दोस्रो पहिलो संविधान सभा पढाइ दोस्रो संविधान सभामा आउँदा पहिलो संविधान सभालाई समाप्त पार्नमा महत्त्वपूर्ण भूमिका उहाँको थियो। र दोस्रो संविधान सभामा आउँदाखेरि जुन संविधान जारी भयो त्यो संविधान सभाबाट पारित भएको संविधान चाहिँ संविधान सभाले बनाएको संविधान चाहिँ होइन। संविधान सभाबाट पारित गराइएको चाहिँ हो। तपाईले अहिले भारतका संविधान सभा, अफ्रिकाका संविधान सभाहरूले बनाएको संविधान सभाका सिरियलहरू नै बनाएका छन्। त्यो बेलाका हेर्नुभयो भने प्रत्येक शब्दमा, प्रत्येक लाइनमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो र भोटिङ हुन्थ्यो। अनि बहुमतले पास गर्दै अगाडि बढ्थ्यो। भारतमा त देशको नाम के राख्ने, भारत राख्ने कि इन्डिया राख्ने भनेर भोटिङै हो। र संयोग के भयो भन्दाखेरि इन्डिया भन्ने पास हो। भारतको संविधानमा भारतको नाम, देशको नाम इन्डिया रहने। अनि त्यसपछि केही नेताहरूले चुक्ति निकाल्यो, इन्डिया रहनेछ र यसको हिन्दीमा यसलाई भारत भनिनेछ भनेर। अनि भारत र इन्डिया भएको हो नि त नाम त। त्यहाँसम्म भोटिङ भएको हो। दक्षिण अफ्रिकाको संविधानमा त अक्वामा फुल स्टपमा पनि भोटिङ भएको। त्यसपछि फाइनल संविधान भइसकेपछि त्यो संवैधानिक अदालतमा पठाइयो। संवैधानिक अदालतले यहाँ मिलेन भनेर पठाइयो। फेरि संविधान सभामा 3 चोटि संविधान सभा फाइनल संविधानमा चल्नुभयो। र लास्टमा गएर अनि चाहिँ के भन्दाखेरि एउटा आकार लियो, राष्ट्रपतिमा पठाइयो। नेपालमा के भयो त भन्दाखेरि 4-5 जना लेखनदासहरूले, छट्टु वकिलहरूले, 4-5 जना छट्टु वकिल अनि 2-4 जना छट्टु नेताहरू बसे, एउटा किताब संविधान नामको तयार गरे र सोझै किताब संविधान सभामा राखिदियो। र यहाँले हेर्नु हो, धारा 1 देखि 185 सम्म हुन्छ भनेर, खबरदार हुन्न भन्लास् भनेर। अनि त्यसै बाँकी धारा जति छ त्यो अर्को पटक हुन्छ, सक्यो, ल संविधान पास हो। रामवरणले ढोगे, संविधान पास। पछि आएर ढोगे। यसरी संविधान बन्दैन दुनियाँमा।
त्यही संविधान हामीमाथि त डन्डा वर्षाकै थियो, गोली ठोकेकै थियो, यो हुँदैन भन्दै त्यही संविधानलाई ती आफैमा छलफल गराउनु नि। संविधान सभामा कमसेकम 1-2 महिना छलफल गराएर त्यसलाई बहस गराइदिए भए हुन्थ्यो नि, त्यो किताबै पास गरे हो। त्यस कारणले यो संविधान, यो सब तिग्रमबाज मध्येका एउटा ठुलो तिग्रमबाज अहिलेको हाम्रो प्रधानमन्त्रीजी नै हुनुहुन्थ्यो। त्यसपछि म 2-3टा घटनाहरूलाई यहाँहरूलाई रिमाइन्ड गराउन चाहन्छु। उहाँ प्रधानमन्त्री भइसकेपछि बिस्तारै हामीसँग पनि समझदारी भयो, 2/3 पुग्छ संविधान संशोधन गरेर परिमार्जन गर्ने भनेर। परिमार्जन गर्ने, संशोधन गर्ने त कता हो कता, त्यो उहाँले ब्रेक गर्नु, हामी पनि छोड्यौँ। संविधानमा पाएको मौलिक हक जुन छ अहिलेकै संविधानमा, त्यसलाई बाजिने गरी विपरीत कानुनहरू बनाउन थाल्नु उहाँले। जस्ट केही उदाहरण म सुनाइदिन्छु। उहाँले प्रेस ऐन ल्याउनु हो, पत्रकारितालाई नियन्त्रण गर्ने, प्रेस फ्रिडमलाई सङ्कुचित पार्ने। त्यसको अर्थ के थियो भने फ्री प्रेस चाहिँ नियन्त्रित हुने। त्यो चाहिँ व्यापक विरोध हो र असफल हुनु उहाँले। त्यसपछि उहाँले ल्याउनु हो एउटा सैनिक ऐन। सैनिक ऐनमा के छ, अहिलेको संविधानले के भनेको छ भन्दाखेरि सुरक्षा परिषदले निर्णय गरेर सेना परिचालन गर्ने। उहाँले संशोधन ऐन के ल्याउनु हो, सुरक्षा परिषदको बैठक नबसेको बेलामा सोझै प्रधानमन्त्रीले सेना प्रयोग गर्न सक्ने अर्को ऐन ल्याउनु, त्यो पनि असफल। त्यसपछि उहाँले के गर्नु भन्दाखेरि अध्यादेश ल्याउनु, 2टा अध्यादेश। एउटा अध्यादेश दल फोड्ने, पार्टी फुटाउने, अर्को अध्यादेश संवैधानिक निकायहरूलाई कब्जा गर्ने। 2टा अध्यादेश ल्याएको। त्यो 2टा अध्यादेश वास्तवमा के हो भने लोकतन्त्रलाई सिद्ध्याउन त्यतिखेर ल्याएको। अदालत कब्जा गर्ने, निर्वाचन आयोग कब्जा गर्ने, अख्तियार कब्जा गर्ने, अनि यसरी अङ्गहरू कब्जा गरेपछि आफ्ना एकदम खाँटी कार्यकर्ताहरूलाई मात्रै त्यहाँ भर्ती गर्ने हो भने त्यो संवैधानिक अङ्गहरू त शिथिल भएर जान्छ। त्यसलाई कब्जा गर्ने, पुलिस प्रशासन ब्युरोक्रेसी त सधैँ थियो, त्यहाँ उहाँ असफल हुनु। त्यसपछि उहाँले के गर्नु भनेदेखि मन्त्री परिषदबाट एउटा निर्णय गराउनु भएको छ। त्यो निर्णय के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन भनेर। अहिलेको संविधानमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर लेखिएको छ संविधानभित्रै। संविधानभित्र लेखिएका कुरा नेपालमै संसारभरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चिनिन्छ। राष्ट्रसङ्घमा पनि हेर्नु भने रेकर्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै छ, त्यहाँ लेखिएको छ। अब त्यो लेख्न पाइँदैन भनेर उहाँ निर्णय गर्नुभयो संविधानको विपरीत। त्यसले उहाँको मन सायद स्पष्ट थियो नि कि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र उहाँले चाहेको होइन। त्यसो पनि व्यापक विरोध भयो। राज्य व्यवस्था समितिले बोलाएर सोध्यो र पछि संसदको राज्य व्यवस्था समितिले निर्देशन दियो, यो संविधान विपरीत निर्णय मन्त्री परिषदले गर्न पाउँदैन, यसको कारण हो सक्दैन। त्यसपछि उहाँ फेरि पछाडि उहाँलाई त्यहाँ पनि असफल हुनु। त्यसपछि चाहिँ यो घटना हो। घटना अचानक 5 गते भएको होइन। त्यसपछि यो 5 गते के हो त भन्दाखेरि उहाँले के तर्क दिनुभयो भने पार्टीभित्र केही नेताहरूले विवाद गरे, मलाई काम गर्न दिएन भनेर। यही न हो, सबैले सुन्नुभएको। पार्टीमा विवाद हुँदैन भने कहाँ चाहिँ विवाद हुन्छ त? राजनीतिक बहस विवाद त पार्टीमै हुन्छ नि। घर परिवार छ भने त्यहाँ पनि विवाद हुन्छ, जहाँ मानिसहरू हुन्छ त्यहाँ विवाद हुन्छ, छलफल हुन्छ। अनि त्यो विवादको बहाना ल्याएर उहाँले के भन्दाखेरि संविधानले उहाँलाई दिँदै नदिएको अधिकार, हुँदै नभएको अधिकार
प्रयोग गरेर मन्त्री परिषद निर्णय गरेर संसद भङ्ग गराउँछ। संसद भङ्ग गर्नेलाई मन्त्री परिषदको निर्णय दिँदाखेरि राष्ट्रपति कहाँ पठाउँदाखेरि त्यो पत्र सार्वजनिक बसिया हुन्छ। त्यो प्लेन लेटर छ, कुनै धारा उपधारा त्यहाँ कोड गरेका छैन। संविधानको यो अन्तर्गत गर्ने भनेर छैन, सोझै यो संसद विघटन गर्ने भनेर लेखेर पठाए राष्ट्रपति। राष्ट्रपतिका कर्मचारीहरूले त्यसमा फिटै नहुने धारा 76 7 बमोजिम यति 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 भनेर कोड गरिदियो, त्यो मिल्दैन त्यसमा। अनि चाहिँ के छ भन्दाखेरि संसद भङ्ग भयो। अब यस्तो महत्त्वपूर्ण कुराहरूमा राष्ट्रपतिले विवेक पुर्याउनु पर्छ। यो संवैधानिक अधिकार अन्तर्गत छ कि छैन? किनभने राष्ट्रपतिको अधिकार भनेको संविधानको संरक्षण गर्ने हो। त्यसमा उहाँले सुप्रिम कोर्टको राय लिन सक्नुहुन्छ, संविधान विज्ञहरूको राय लिन सक्छ। कागज बुझाउने बित्तिकै संसद भङ्ग हो। भनेपछि त्यो भङ्ग गराए र संसद भङ्ग गरिसकेपछि यो संवैधानिक छ, यो कानुनी छ भनेर उहाँले भन्न थाल्यो। जब 4 जना भूतपूर्व प्रधान न्यायाधीशहरूले यो कानुन विधि सम्मत छैन, संविधानसँग मिल्दैन भने, सारा देशका वरिष्ठ अधिवक्ताहरूले वकिलहरूले यो संविधानको विपरीत छ भने, सारा राजनीतिक दलहरू एउटा राजावादी दल छोडेर करिब सबैले यो संविधान सम्मत छैन भने, संसारभरि चाहिँ के छ भन्दाखेरि यो असंवैधानिक काम हो भने भनिसकेपछि उहाँले सुरुमा त संवैधानिक छ भन्दै आउनु, बादमा भने यो संविधान चाहिँ कानुनी सानिकै पनि होइन, यो मेरो स्वेच्छाले गरिएको राजनीतिक निर्णय हो भने। यही न हो? यही सुन्नु भएको होइन? अब कुरा के आउँछ भन्दाखेरि प्रधानमन्त्री भनेको कार्यकारिणी प्रमुख हो। कार्यकारिणी प्रमुखले, सरकार प्रमुखले कार्य गर्दाखेरि संविधानका भित्र रहेर काम गर्नुपर्छ, कानुनको भित्र रहेर काम गर्नुपर्छ, विधि र प्रक्रिया अनुसार कार्य गर्नुपर्छ। कानुन विधि प्रक्रिया भन्दा संविधान भन्दा माथि यो अहिलेको कार्यकारिणी प्रमुख अधिकार छ। कुनै बेला थियो जङ्गबहादुरको पालामा जे भने त्यही कानुन थियो, जङ्गले भनेपछि यही हो कानुन भन्थ्यो, जङ्गले बोलो त्यो लागू भयो। अहिले आएर केपीओले जे बोलो त्यही कानुन हो भन्ने युग यो होइन। उहाँले त्यो गर्नु, त्यसपछि उहाँले चुनाव घोषणा गराउनु। अहिले के गर्दै हुन्छ? अब संसद भङ्ग गराउनु। म संसदीय व्यवस्था मान्ने मान्छे होइन। मलाई संसदीय प्रणाली संसारभरि नै केही मुलुक बाहेक असफल छ र नेपालमा राजनीतिक अस्थिरताको मूल जडो, विकृतिको मूल जडो संसदीय नै व्यवस्थै हो। मेरो धारणा हो, यो व्यक्ति धारणा। संसदीय व्यवस्था ब्रिटिस साम्राज्यवादीहरू संसारलाई कब्जा गर्दै जहाँ जहाँ पुगे त्यहाँ संसदीय व्यवस्था ल्याएर त्यो संसदको थ्रु चाहिँ के भने आफ्ना उपनिवेशहरू चलाए र त्यसरी चलाउँदै गए। ब्रिटिसमानले पनि त्यसैले संशोधन गर्यो आएर 2011 मा आएर। पहिला चाहिँ के थियो, प्रधानमन्त्रीले चाहेको बेला संसद विघटन गर्ने प्रावधान ब्रिटिसमा पनि थियो, तर 2011 मा आउँदाखेरि ब्रिटिसले संशोधन गर्यो। उसले संशोधन प्रस्ताव पास गरेर के भन्यो भन्दाखेरि प्रधानमन्त्रीले स्वेच्छाले चाहेको बेला संसद भङ्ग गर्न पाउँदैन। संसद भङ्ग हुने दुईटा अवस्था हुन्छ भने, एउटा अवस्था के हो भन्दाखेरि संसदमा उपस्थित रहेका सांसदको 2/3 बहुमतले संसद भङ्ग गर्यो भने संसद भङ्ग हुन्छ। दोस्रो अवस्था के भन्यो भन्दाखेरि संसदमा सरकार बन्नै नसक्ने अवस्था हो। संसदले सरकार दिन सकेन भने त्यो संसदको के काम? यो दुई अवस्था बाहेक ब्रिटिस अनि संसद भङ्ग हुन गर्न पाइँदैन भनेर पास गरे। वाक्क लागेर यो भङ्ग लाग्यो। नेपालमा कानुन थियो 47 सालको संविधानमा
बहुमत प्राप्त दलका नेता प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँथ्यो। त्यही अन्तर्गत गिरिजाप्रसाद कोइरालाले भङ्ग गरे, मनमोहनले पनि आँट गरे, अब त्यसैमा टेकेर शेरबहादुरले भङ्ग गरे। त्यसमा शेरबहादुरको बेला पनि त्यो घटना घट्यो। त्यतिखेर संविधानमा व्यवस्था थियो, यतिखेर छैन। संविधान, नेपालको संविधान 2072 लागू भइसकेपछि 47औं संविधान अन्तर्गत कार्य गर्न पाउँदैन। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यो असंवैधानिक हो। र यिनको लक्ष्य के हो त? अब यो कुरा के हो भन्दाखेरि त्यहाँभित्रको झगडाले गर्दाखेरि, विवादले गर्दा मात्रै होइन, अब उहाँले त्यसपछि के गर्न थाल्नु? अहिलेको अवस्था कस्तो छ? प्रधानमन्त्रीले संसद भङ्ग गरेपछि त्यो सरकार के हुन्छ? चुनावी सरकार हुन्छ नि। चुनाव घोषणा गरेपछि चुनावी सरकारले कहीँ दुनियाँमा मन्त्रीमण्डल विस्तार गर्न पाउँछ? चुनावी सरकारले मन्त्री परिषद विस्तार गर्न पाउँदैन। उहाँले मन्त्रीमण्डल परिषद विस्तार गर्नु, राष्ट्रपतिले शपथ गराइदिए। चुनावी सरकारले संवैधानिक अङ्गहरूमा नियुक्ति गर्न पाउँदैन। अहिले भटाभट नियुक्ति गरिरहेछ। चुनाव घोषणा भइसकेको सरकारले कर्मचारी सरुवा बढुवा गर्न पाउँदैन। अहिले भटाभट निर्वाचन आयोगमा, प्रशासनमा आफ्ना सरुवा गर्ने, मिलाउने सेटिङ गर्दै हुन्छ। यो के हो त? यो के को संकेत हो त? यो संकेत के हो भन्दाखेरि जुन विगतका परिवर्तनहरू भए सङ्घर्षबाट, खास गरिकन संघीयता र धर्मनिरपेक्षतालाई समाप्त पार्ने उहाँको र उहाँले मन नपराएको कारणले यसलाई समाप्त पार्ने र निरङ्कुश शासक बन्ने उहाँको महत्त्वाकांक्षा, निरङ्कुश शासक बन्ने महत्त्वाकांक्षा र आएका परिवर्तनलाई समाप्त पार्ने खेल भएकै कारणले आज चाहिँ के छ त भन्दाखेरि सबभन्दा बढी खुसी को छ? अहिले उहाँकै पार्टी पनि खुसी छैन। सबभन्दा बढी खुसी को छ? राजावादीहरू छन्। सबभन्दा पहिला स्वागत कसले गरे? राजावादी पार्टीले गरे। हिजोका निरङ्कुश शक्ति आज केपी ओलीका मतियार भएका छन्। यसले पनि स्पष्ट छ। यो स्पष्ट के हो त भन्दाखेरि मुलुकको परिवर्तनलाई समाप्त पार्न पछाडि लाग्यो। हाम्रा यो संविधानमा रिजर्भेसनहरू हिजो पनि थियो, आज पनि छ। आज पनि यो संविधानमा रहेको शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। आज पनि यो निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणाली को ठाउँमा चाहिँ के छ भने समानुपातिक निर्वाचन प्रणाली जानुपर्छ भन्ने छ। आज पनि चाहिँ के हामी भनिरहेको छौँ कि जनताबाट, देशभरिका मतदाताहरूबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो कार्यकाल र निर्वाचित संसद समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित समानुपातिक संरचना भएको संसद चाहियो, ताकि यो खेलहरू सधैँका लागि समाप्त होस्। हामी चाहिँ के छ भन्दाखेरि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन पाउनु पर्यो। हामी सबै समुदायका मानिसहरूको प्रतिनिधित्व गर्न पाउनु पर्यो। हामी अहिलेको 7 प्रदेशको संरचना हामीले चाहिँ के छ भन्दाखेरि यो चाहेको संरचना होइन। यसलाई परिवर्तन गरेर पहिचान र सामर्थ्यका आधारमा जुन 10+1 प्रदेश राज्य पुनर्संरचना आयोगले सिफारिस गरेको थियो, त्यो 10 प्रदेश नै नेपालको संघीयता, असली संघीयता हो भन्ने पक्षमा हामीले यो चुनावमा खर्चमा आधारित महँगो चुनाव प्रणालीलाई हटाउनुपर्छ भन्ने पक्षमा हामी प्रदेशहरू अधिकार सम्पन्न र पहिचानमा आधारित रहनुपर्छ भन्ने। यो नाम मात्रका प्रदेशको कुनै अर्थ छैन भने यी हाम्रा मुद्दाहरू संविधान संशोधन गरेर दुईटा बाटो छ।
या त संविधान संशोधन गरेर प्राप्त गर्ने या त जनसङ्घर्षद्वारा प्राप्त गर्ने। हाम्रो यो दुईटै माध्यमबाट हामी अगाडि बढ्ने हो। हाम्रो यसमा क्लियर छ, यसमा कुनै किसिमको कन्फ्युजन छैन। शासकीय स्वरूप विषयमा हाम्रा पार्टीमा अहिले खुला छलफल छ। केही साथीले संसदीय व्यवस्था भन्नुहुन्छ, भन्ने छुट छ, त्यसले चाहिँ दिएको छ। तर अन्य कुराहरू यहाँ स्पष्ट लेखिएको छ हाम्रो पार्टीको दस्तावेजमा, घोषणापत्रमा स्पष्ट छ। अब यहाँ वक्ताहरूले पढ्नु भएन छ, क्लियर छैन भन्नु, क्लियर हुनुपर्छ भने के क्लियर हुनुपर्छ? सब क्लियरै छ, त्यहाँ सबै क्लियर छ, स्पष्ट छ पार्टीको दस्तावेज। खालि स्पष्टले पढिदिने र बुझिदिने समस्या छ, क्लियर छ हामी। अब आयो यति भनिसकेपछि यो प्रतिगमन हो र असंवैधानिक हो भन्ने कुरालाई प्रमाणित गरिराख्नु पर्दैन। उहाँ अहिले अदालतलाई दबाब दिएर आफ्नो पक्षमा फैसला गराउँदै हुन्छ। यहाँले कार्यकारिणी प्रमुखबाट संवैधानिक अदालतमाथि अथवा सर्वोच्च अदालतमाथि दबाब हालिन्छ भनेदेखि त्यो निर्देशित हुन्छ भने लोकतन्त्र सिद्धियो भने हुन्छ। किन एउटै व्यक्तिमा जब स्वतन्त्र न्यायालयमा कार्यकारिणीले हस्तक्षेप गर्न पाउँदैन, अन्य लोकतन्त्र हुन्छ, त्यो अवस्था यहाँ हुन्छ। र यसको अवस्थामा छ। त्यसैले यसलाई चाहिँ के छ भने अब दुईटा बाटो छ, सम्भावना पनि दुईटा छ। एउटा सम्भावना मलाई लाग्छ सर्वोच्च अदालतको संवैधानिक इजलासले यो असंवैधानिक कदमलाई बर्खास्त गर्ने र संसदको पुनर्स्थापना गर्ने एउटा बाटो, सजिलो बाटो। यदि सर्वोच्चले कार्यकारिणी प्रमुखबाट प्रधानमन्त्रीबाट प्रभावित भएर दबावको बलमा उल्टो फैसला गर्यो भने त्यसपछि के गर्नुहुन्छ भनेर साथीहरूले मलाई सोध्ने गर्छ। सर्वोच्चको हामी सम्मान गरौँला, तर यो राजनीतिक अधिकारको लडाई हो, जनताको अदालतमा हामी जान्छौँ। सबभन्दा ठुलो अदालत जनताको अदालत। नेपालमै को कुरा अन्त किन कुरा लिने? शेरबहादुर देउवाले को बेलामा संसद भङ्ग गरे हो नि, अदालतमा मुद्दा पर्यो, अदालतले सही सदर गरिदिया हो नि। तर जनआन्दोलनले के गर्यो? त्यो संसदलाई पुनर्स्थापना गर्यो। जनआन्दोलनले गर्यो हो नि। जनआन्दोलनबाट संसद पुनर्स्थापित भएर चाहिँ के छ भन्दाखेरि अन्तरिम संविधानको थ्रु आयो मुलुकमा, आएकै हो नि। भन्दाखेरि सबभन्दा ठुलो अदालत कुन हो त? जनताको अदालत हो। जनताको अदालतमा हामी जान्छौँ। पञ्चायत कालमा पनि धेरै फैसलाहरू भए, तर जनताले स्वीकार्य भएन, पञ्चायत व्यवस्था खारेज भयो, राजतन्त्रै सिद्धियो। जनताको अदालत सबभन्दा ठुलो अदालत हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि सम्मानित अदालतलाई मैले सम्मान गर्न खोजेँ, मेरो ठुलो सम्मान छ, म सम्मान गर्छु। तर राजनीतिक लडाई जुन हो, राजनीतिक अधिकारको जुन लडाई हो, त्यो लडाई जनताको अदालतमा पनि लडिन्छ कि त्यो बाटो जानुपर्ने हुन्छ। र त्यसका लागि हामी तयार छौँ। तर हामी हाम्रो अधिकार गुमेको र प्रतिगमनलाई हामी स्वीकार गर्न सक्दैनौँ, कुनै हालतमा सकिन्न। त्यसले स्पष्ट छ। दोस्रो कुरा हो, यदि अदालतले अब सम्भावनाकै कुरा गर्ने हो भने, यदि प्रतिगमन तर्फ गयो भने मुलुक एउटा ठुलो अनिश्चितताको भुमरीमा फस्छ। निर्वाचन हुँदैन, यो वैशाखको निर्वाचन सम्भवै छैन, हुँदा पनि हुँदैन। केपी ओलीले निर्वाचन गराउने भनेर यो घोषणा गरे पनि होइन, यो एउटा चाल फाल्दै हो, अल्झी राखोस् चुनावी जालमा तत्कालको लागि। चुनाव नहुने, चुनाव कसले गराउने? ठुलो प्रश्न त्यहाँ छ।
र चुनाव नहुने, संसद नरहने, संसद नरहँदा सबै संवैधानिक अङ्गहरू निष्क्रिय भएर जाने, शिथिल हुने, त्यो अवस्था के हुन्छ? जो शक्ति हुन्छ, शक्ति जसको सत्ता हुन्छ उसले निरङ्कुशता ढङ्गले अगाडि बढ्छ। यही बेला हो निरङ्कुशता अगाडि बढाउने। चुनावबाट, संसदीय व्यवस्थाबाट हिटलर चुनाव जितेर आएको थियो जर्मनमा। जर्मनको पार्टी थियो नेसनलिस्ट, के नेसनल सोशलिस्ट पार्टी। उनले चुनाव जिते, संसदीय व्यवस्था थियो। चुनाव जितेर आएर सरकार प्रमुख भए, संविधानलाई निस्तेज बनायो र हिटलर जस्तो नात्सीको जन्म भयो र संसारमा नाहकमा करोडौँ मान्छेले मृत्युवरण गर्नु पर्यो। त्यो बेला मारियो। मुसोलिन पनि चुनावै जितेर आएको मान्छे थिए, तर उनले पछि चाहिँ के छ भन्दाखेरि फाँसीवादको एउटा जन्मदातै भन्ने। त्यस्तो धेरै घटनाहरू छन् दुनियाँमा। इराकमा सद्दाम हुसैन पनि चुनावै जितेर आएका थिए, तर जनतालाई माथि निरङ्कुश थिए। अहिले पनि धेरै देशमा निरङ्कुश शासक जनतालाई चुनाव जितेर आएको, तर निरङ्कुशता लागेको छ। पाकिस्तानमा के भयो? हिन्दुस्तान र पाकिस्तानको विभाजनपछि पाकिस्तानको संविधानले अर्को बन्यो, हिन्दुस्तानमा अर्को बन्यो। पाकिस्तानको संविधान पनि लोकतान्त्रिक नै थियो। मोहम्मद अली जिन्नाको मृत्युपछि त्यो संविधानहरू यसै गरी जसरी ओइलले गरे उल्लङ्घन छ, यार खाँहरूले उल्लङ्घन गर्दै गए र संविधान निस्तेज हुँदै गयो। के भयो त भन्दाखेरि सत्ता शक्ति मिलिट्रीको हातमा गयो। संसारभरिको उदाहरण हेर्दाखेरि के देखिन्छ भन्दाखेरि वास्तवमा जहाँ नागरिक कानुनहरू, सिभिल लजहरू जहाँ फेल हुन्छ देशलाई सञ्चालन गर्नका लागि, त्यो ठाउँमा संसारमा के भएको छ? मार्शल ल आएको छ र मिलिट्री शासनहरू आएको छ। तानाशाहहरू जन्मिएका छन्। त्यही सम्भावनालाई देखेर त्यो अभिलाषा, आफ्नो अन्तरित अभिलाषालाई मूर्त रूप दिनका लागि नै यो संसद भङ्ग गरिएको हो। यसमा कुनै भ्रम छैन। त्यसैले बेस्ट बाटो चाहिँ के हो त भन्दाखेरि यो प्रतिगमनलाई खारेज गर्ने, असंवैधानिक कदमलाई खारेज गर्ने, प्रतिनिधि सभाको पुनर्स्थापित हुन्छ र त्यसले के गर्छ भन्दाखेरि नयाँ सरकार दिन्छ। कसको सरकार भन्दा को प्रधानमन्त्री त्यो गौण विषय हो, तर मुलुक ट्र्याकमा आउँछ। अब यहाँहरूको प्रश्न गम्भीर छ यहाँ। त्यो के हो भने सामान्यतया तपाईहरु हामीले कानुन उल्लङ्घन गर्यौं भने के हुन्छ? हामीले कुनै बेला कानुन उल्लङ्घन गर्दा के हुन्छ? समातेर लान्छ, जेलमा हाल्छ, हैन? सजाय हुन्छ। प्रधान केपी शर्मा ओलीले त संविधान उल्लङ्घन गरेका छन्, तिनलाई सजाय हुने कि नहुने? संविधानको उल्लङ्घन भनेको त जघन्य अपराध हो नि, तिनलाई कठघरामा उभ्याउने कि नउभ्याउने? संविधान उल्लङ्घन गरेपछि भन्ने त्यो एउटा गम्भीर प्रश्न छ। लोकतन्त्र भनेको विधिको शासन हो, व्यक्तिको स्वेच्छाचारिता होइन। त्यसैले हामीले चाहिँ के भन्यो भन्दाखेरि यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको खारेजी, संसदको पुनर्स्थापनाले नै लोकतन्त्रलाई ट्र्याकमा ल्याउँछ। अलिक दिन क्राइसिस हुन्छ, फेरि के छ, मुलुक लिकमा जान्छ। यदि केपी ओलीको कदमलाई सही हो भने कोही पनि संसदले भोलि काम गर्दैन। प्रधानमन्त्री आउँछ, रिस उठ्छ, भङ्ग गरिदिन्छ। उसले देख्छ आफ्नो कमजोर हो, भङ्ग गरिदिन्छ, अनि यो व्यवस्था त्यसै पनि कोल्याप्स हुन्छ। अर्को त्यो ब्ल्याक होलभित्र, अँध्यारो सुरुङभित्र मुलुकमा फस्छ र त्यहाँबाट निकाल्न धेरै कठिन छ। त्यहाँ निकाल्न केपी ओलीले सक्नुहुन्न, उहाँले सक्दैन, प्रधानमन्त्रीले सक्नुहुन्न। यस्तो अँध्यारो हुन्छ भन्दाखेरि यो गलत कदम उहाँले उठाउनु। अब दोस्रो रहेको छ, दोस्रो च्याप्टरमा पनि अलिकति प्रवेश गरौँ। यो पहिचान भनेको
पहिचान भनेको धेरै किसिमका पहिचानहरू हुन्छन् र सबैको अन्तत्वगत आइडेन्टिटी भनेको अन्तिममा गएर पोलिटिकल आइडेन्टिटी नै हुन्छ। हामीले भनेको आइडेन्टिटी के हो भन्दाखेरि त्यो पनि पोलिटिकलै आइडेन्टिटी हो। नेपाल मल्टिनेसनल कन्ट्री हो। नेपालमा धेरैवटा नेसनालिटिजहरू छ। यी हेर्नु त थरी थरीका अनुहार छन्, थरी थरीका भाषा बोल्ने छन्। यही हलमा हाम्रो सोसाइटी मल्टिनेसनल मल्टिएथनिक यानी बहुराष्ट्रिय बहुजातीय समाज हो, विविधता युक्त समाज हो। एउटै जाति एउटै भाषा भाषीले बनेको यो देश होइन। त्यसैलाई त्यो विविधता छन्, तिनका आफ्ना ऐतिहासिक पृष्ठभूमि छ, वेशभूषा भाषा संस्कृति भूगोल पनि रहेका छन्। तिनलाई रिकग्नाइज गर्ने, तिनलाई रिकग्नाइज गर्ने स्टेटले रिकग्नाइज गर्ने र स्टेटले रिकग्नाइज गर्दै सबै नेसनालिटिजहरूलाई राज्यको शक्ति साधन स्रोत र प्रदान गरिने सुविधामा सेवा गर्ने अवसरमा बिना भेदभावको प्रतिनिधित्व गराउने, देशको नीति निर्माणमा प्रतिनिधित्व गराउने र राष्ट्रले मुलुकले भनौँ न त्यसलाई या राज्यले त्यसलाई सम्बोधन अनरसिप लिने हो, त्यसलाई रिकग्नाइज गर्ने हो। त्यो रिकग्निसनको आधार एउटा संघीयताले पनि होदिन्छ। संघीयता के हो भन्दाखेरि यहाँ संघीयताको विषयमा कुरा गर्दा यसले जातिवाद बढाउँछ, यसले क्षेत्रीयतावाद बढाउँछ, यसले देशलाई टुक्रा टुक्रा गर्छ भनेर कम्युनिस्टहरू लाल कामरेडहरू प्रचार बढी गर्छन्। काङ्ग्रेस पनि त्यसैका पछि लागेको छ। संघीयता त्यो होइन। त्यो संघीयता हुने भए सबभन्दा पहिला टुक्रिन्थ्यो अमेरिका, संघीयता टुक्रा गर्ने भए टुक्रिन्थ्यो भारत, पहिले टुक्रियो धर्मका आधारमा, त्यो होइन। अहिले त्यहाँ हुन्छ संघीयता भएको सबभन्दा कमजोर हुन्थ्यो क्यानाडा, सबभन्दा कमजोर हुन्थ्यो युएई, सबभन्दा कमजोर हुन्थ्यो ब्राजिल, स्विजरल्यान्ड त ध्वस्तै भइसक्थ्यो, बेल्जियम ध्वस्त भइसक्थ्यो। तर ती मुलुकहरू राजनीतिक रूपले बलियो, आर्थिक रूपले बलियो र एकता दह्रो भएका मुलुकहरूमा गानिन्छ। त्यो कारण के भने संघीयता हो। भारतमा विविधता छ, हामीभन्दा बढी विविधता छ। ती सबै विविधतालाई एक ठाउँ जोड्या कसले छ? संघीयताले जोडेको छ। र संघीयता भनेको के हो भने दुईटा शब्दमा लिन्छ। एउटा विविधताको भित्र यसलाई जोड्ने एकतामा, र अर्को भनेको संघीयता भनेको पावर सेयरिङ पनि हो। शक्तिमा साझेदारी प्रणाली भनेकै संघीय प्रणाली हो। सबै राष्ट्रियताका, सबै एथनिक ग्रुपहरूका, सबै जातिका सत्ता र शक्तिमा साझेदारी नै र संघीयता हो। त्यसमा राज्यको पुनर्संरचना गर्नुपर्ने कारण के हो भने तिनको पहिचान, तिनको अस्तित्वलाई स्वीकार्ने हो र तिनलाई सम्बोधन गर्ने हो। भारत जस्तो ठाउँमा तीन प्रकारले संघीय प्रणाली बनेको छ। जबकि भारत संघीयमा अर्ध संघीय मुलुक हो। नर्थ इस्टमा जानु हो भने नागाल्यान्ड भन्छ। नागाल्यान्ड भनेको के हो? ल्यान्ड अफ नागास भन्छ। नागाको भूमिलाई नागाल्यान्ड भन्यो। मिजोरम भनेको के हो? मिजो जातिको भूमिलाई, मिजोरम एउटा प्रान्त हो नि, त्यहाँ एउटा राज्य हो नि भन्यो। के का आधारमा? अहिले हालै केही वर्ष अगाडि भनौँ न, बिहारबाट झारखण्ड छुट्यो। झारखण्ड भन्नाले के हुन्छ? त्यहाँका झारखण्डे, त्यहाँका सन्थालहरूको भूमि हुन्छ। भन्दाखेरि यो के हो त भने जातिको नामबाट, कास्ट भने होइन, जाति, एथनिक ग्रुप, नेसनालिटिज भने हो। तिनीहरूको पहिचानलाई सम्बोधन गर्ने गरी बन्यो। तर त्यो प्रदेश सबैको प्रदेश हो, फेरि उत्तिकै हो, तर त्यो समुदायलाई सम्बोधन गर्ने हो, एउटा आधार बन्यो।
भारतमा दोस्रो आधार भाषाको आधारमा बनायो। जस्तो बङ्गाल छ, बङ्गला भाषाको आधारमा। तमिलनाडु तमिल भाषीहरू, त्यहाँका मलायालम भाषीहरूको एरियालाई तमिलनाडु भन्यो। आन्ध्र तेलुगु भाषीहरूको क्षेत्रलाई आन्ध्र भन्यो। महाराष्ट्र मराठी भाषाभाषीहरूको क्षेत्रका आधारमा भन्यो। यानि जातिका पहिचानका आधारमा, भाषिक आधारमा र तेस्रो के छ भने टेरिटोरीको आधारमा। टेरिटोरी कस्तो उत्तर प्रदेश भन्यो, मध्य प्रदेश भन्यो। यो के हो त भन्दाखेरि टेरिटोरीको आधार भन्यो। नेपालको 7 प्रदेश कुन आधारमा भन्यो कसैले भन्न सक्नुहुन्छ? त्यो केपी ओलीले पनि भन्न सक्छ। यो भनेको के हो भन्दाखेरि अरू समुदायहरू, अरू भन्नाले मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक समुदायहरू लगायतका, थारू लगायतका विविध समुदायहरू, यहाँ लिम्बुवान या किरात या उता मगरहरू, तामाङहरू, समुदाय, एथनिक समुदायहरू, यी लगायतका समुदायहरू हिजो पनि शासित थिए, आज पनि शासित रहने र भोलि पनि शासित रहने गरी यो संरचना खडा गरिएको। संहिता भनिहाल्नु पर्यो। र जो सैकडौं वर्षदेखि शासक थिए, जुन समुदाय, त्यो शासक बनिराख्ने र जो शासित थिए ती शासितै बनिराख्ने गरी अहिलेको संरचना खडा गरियो। यसको अरू कुनै तर्कै छैन। यसमा परिवर्तन हुनुपर्छ। परिवर्तन हुँदाखेरि के छ त भन्दाखेरि अब सबै प्रदेश सबैका हुन्छन्। कुनै एउटा जातिको मात्रै प्रदेश हुँदैन। बिहार छ, त्यहाँ बिहारीहरू मात्रै बस्छ। बिहारीमा बस्ने सबैले उत्तिकै अधिकार उपभोग गर्न पाउँछ। बङ्गालमा बङ्गाली मात्रै छैनन्, बहुबाहुल्य उनको छ, तर अरू पनि उत्तिकै पाएको छ। भन्दाखेरि के हो भन्दाखेरि त्यो पहिचानका ती 5 आधारहरूलाई टेकेर राज्यको पुनर्संरचना गर्ने कार्यलाई सच्याउनुपर्छ।